हामीले PHP को अहिलेसम्मको भिडियोमा PHP को बारेमा धेरै कुरा सिकिसकेका छौँ। जस्तै इन्ट्रोडक्सनमा हामी PHP भनेको के हो, लाइक कसरी लेख्छ त्यस्तो भन्ने, अनि भेरिएबल्स, अपरेटर, कन्डिसनल स्टेटमेन्टमा डिसिजन मेकिङ कसरी गर्ने, लुप्स अनि केही प्रोजेक्ट पनि गरेछौँ, फङ्सन पनि बनाए, एरेजहरू पनि। अब चाहिँ हामी PHP लाई युज गरेर एउटा रियल प्रोजेक्ट लाइक वेबसाइट बनाउने कसरी भन्ने त्यहाँतिर जाँदैछौँ। त्यसलाई चाहिँ आज चाहिँ हामी फर्म ह्यान्डलिङबाट सुरु गर्दैछौँ। त्यसको लागि चाहिँ सुरुमा एउटा यो HTML को फर्म, यो हेरेर टाइप पनि गर्न सक्नुहुन्छ। अरू यहाँ डिस्क्रिप्सनमा एउटा स्टार्टर कोड भन्ने छ, त्योबाट पनि यो लिन चाहिँ सक्नुहुन्छ। अनि योमा चाहिँ एउटा फर्म HTML को बनाएको छु। त्यो फर्मको एक्सन चाहिँ एउटा PHP फाइल प्रोसेसर, यो PHP को फर्म प्रोसेसर अनि PHP फाइल बारेमा आज हामी सिक्छौँ। योमा चाहिँ एउटा युजर नेम छ, अर्को पासवर्ड अनि सबमिट, यति फर्म छ। अब चाहिँ आज हामी PHP युज गरेर फर्महरू चाहिँ कसरी सबमिट गर्छ भन्ने हामी सिक्नेछौँ। त्यसलाई चाहिँ यहाँ फर्ममा एक्सनमा चाहिँ PHP को हाम्रो कुन चाहिँ फाइलले फर्मलाई प्रोसेस गर्छ त्यो भन्ने लेख्ने। अनि मेथड चाहिँ पोस्ट र गेट भन्ने दुईवटा सर्भरमा जाने मेथड हुन्छ। एउटा गेट भन्ने मेथड, गेटले चाहिँ यहाँ URL-मा चाहिँ प्यारामिटरहरू पास गर्छ। लाइक युट्युबमा हामीले एउटा एक्जाम्पल हेऱ्यौँ भने, सपोज हामीले युट्युबमा एउटा कुनै एउटा भिडियोलाई मिस्टर बिस्ट सर्च गऱ्यो भने चाहिँ यो हाम्रो सर्चको क्वेरी चाहिँ यहाँबाट पास हुन्छ। लाइक योलाई भन्छ गेट मेथड, योमा चाहिँ URL-बाट पास हुन्छ। यो चाहिँ कुनै नर्मल कुराको लागि चाहिँ कुनै सेन्सिटिभ नभएको कुरा लाइक सर्च अनि त्यसपछि त्यस्तो कुराहरूलाई चाहिँ गर्नलाई ठिक छ। र यसले चाहिँ यस्तो किन हेल्प गर्छ कि मैले सर्च गरेको कुरा मलाई कुनै साथीले सेयर भन्छ भने जस्ट कपी गर्ने अनि अरूलाई दिने। बट पोस्ट भन्ने चाहिँ एउटा अर्को मेथड हो। योमा चाहिँ URL-बाट जाँदैन, किनकि लाइक पासवर्ड जस्तो सेन्सिटिभ कुरा हामीले यहाँ URL-मा एक्सपोज गर्न त मिलेन। त्यही भएर यो चाहिँ HTTP रिक्वेस्टसँगै जान्छ कि लाइक यो सिक्रेट कम्युनिकेसन जस्तो। सो आज हामी चाहिँ पोस्ट मेथड युज गरेर कसरी चाहिँ हामीले फर्म ह्यान्डलिङ गर्छौँ त्यो सिक्छौँ। आजको कोड यहाँबाट सुरु गरौँ। इफ सर्भरबाट रिक्वेस्ट आएको मेथड पोस्ट छ र हाम्रो जुन रिक्वेस्ट आएछ त्यसमा चाहिँ पोस्ट गरेर युजर नेम अर्को चाहिँ पासवर्ड हामी एक्सपेक्ट गरिरहेको छौँ। यदि यो छ भने चाहिँ के हुन्छ कि लाइक यो अहिले देख्नु भएको छ नि, यो सर्भर अनि यो $_पोस्ट $_सर्भर, यो चाहिँ सुपर ग्लोबल भन्छ। यो चाहिँ सुपर ग्लोबल भनेको यस्तो भेरिएबल हो जो चाहिँ हामीले जहाँबाट पनि एक्सेस गर्न मिल्छ। लाइक पहिलाको भिडियोमा हामीले सिकेको थियौँ त्यो लोकल, ग्लोबल र स्ट्याटिक। लाइक बाहिरको भेरिएबललाई भित्रको फङ्सनभित्रको स्कोपभित्र युज गर्नु छ भने चाहिँ त्यसलाई ग्लोबल अनि भेरिएबल कल गर्नुपर्ने। त्यसरी नगरे पनि हुने र डाइरेक्ट चाहिँ यसलाई डाइरेक्ट युज गर्नु छ, त्यसलाई चाहिँ भन्छ सुपर ग्लोबल। र यसलाई चाहिँ अब हामी युज गर्छौँ। सो अब चाहिँ हाम्रो युजर नेम र पासवर्डलाई चाहिँ रिट्रिभ गर्नु। एउटा युजर नेम भन्ने भेरिएबल हुना जसमा चाहिँ हामी उताबाट आएको पासवर्डलाई युजर नेमलाई स्टोर गरौँ। अनि अर्को चाहिँ भेरिएबल फर पासवर्ड। यो VS कोडमा मैले दुईवटा यो कर्सर भनौँ कि यो के हो नाम बिर्सेँ, मैले ल्याएँ लेख्ने
पोइन्टर हो कि के पो यो चाहिँ मैले अल्ट थिचेँ त्यसपछि जहाँ जहाँ मलाई लेख्ने चाहिएको छ त्यहाँ मैले माउसले पोइन्ट गरेँ त्योबाट आएको दुईवटा मैले चाहिँ दुईवटामा सेम लेख्नु छ सिट पासवर्ड अब चाहिँ हामीले जुन हामीले पाएको छौँ त्यसलाई चाहिँ प्रिन्ट गर username and password if यदि त्यो सेटमा छैन भने चाहिँ यदि त्यो चाहिँ हाम्रो रिक्वेस्टमा आएको छैन भने लाइक यति सिम्पली नै समथिङ इज मिसिङ केही न केही त आएको छैन यदि त्यो सर्भरबाट पनि आएको छैन भने चाहिँ यो सर्भरबाट रिक्वेस्ट आएको छैन अनि हामी डाइरेक्ट यो फाइलतिर भिजिट गर्न खोज्यौँ भने प्लिज सबमिट द फर्म भनेर भन्नुहोस् छुटेको सेमिकोलनहरू लगाइदिउँ एन्ड हामी रेडी नै अब रेडी छौँ जस्तो लाग्यो यसो चेक गरौँ यो क्लोज एन्ड फर्म ह्यान्डलिङ युजर नेम एउटा पासवर्ड सबमिट गर्यो लाइन नम्बर 4 मा के भयो लाइन नम्बर 4 को हेर्नु पर्यो लाइन नम्बर 4 मा इट्स सेट प्रब्लम बोलेको चाहिँ यहाँ चाहिँ सुपर ग्लोबल पोस्ट पनि युज गर्नुपर्ने सी पोस्ट युज नगरेर यो एक्सेसै गर्न पाएन undefined array request team please submit the form 3 request method think हामी फेरि अब ब्याक जाम र यहाँबाट फेरि सबमिट गरेँ सी हाम्रो युजरनेम र पासवर्ड प्रिन्ट भयो यसरी नै हामीले फर्म ह्यान्डलिङ गर्नुपर्छ यो जस्तो कुनै वेबसाइटको कन्ट्याक्ट फर्म लगइन फर्म यसरी नै हामीले बनाउने अब हामी अर्को भिडियोमा चाहिँ यसलाई नै युज गरेर हुन्छ कि केही नयाँ कुरा सिक्नेछौँ त्यति बेलासम्मको लागि गुड बाई